अलिकति सत्ताको बोसो लागेको छ। त्यो बोसो पगाल्ने हो भने ज्यादा हुन्छ होइन। अब गफै गरेर राम्रोसँग होइन, अब सत्तामा पुगिहाल्यो, मन्त्री भइहाल्यो। म त मन्त्री भएको मान्छे, पार्टीको पनि केन्द्रीय नेता भएको मान्छे, प्रोटोकलको हिसाबले मेयर भनेको मन्त्री भन्दा तल हुन्छ। सुदन किराँतीसँग मैले कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो अब नयाँ शक्तिहरूसँग सहकार्य गरेर एकताबद्ध गरेर अगाडि बढ्नुपर्छ, होइन भने यो अब सरकारले अथवा यो सरकार अथवा अब बन्ने सरकारले अथवा अब बन्ने सरकार पुरानै आउँछ नयाँ नयाँ एक भएन भने र अहिले भएको सरकार अथवा नयाँ बन्ने सरकारले पनि जेनजीको नाममा भएको तोडफोड आगजनीलाई सबैलाई खिच्दै पानी मुनि गए पनि छोड्दैन। भरे गरेर तपाईँको फोन एसएमएस गरेको आधारमा पनि खोज्दै गएर फोन र एसएमएस बोल्नेलाई पनि यो सरकारले समात्छ। त्यस कारणले नयाँ नयाँ मिल्नुको विकल्प छैन, एउटा शक्ति बनाउनुपर्छ नयाँ नयाँ भनेर भन्नुभएको छ कि। ठिक छ, त्यो कुरो त आइडियोलोजिकल रूपमा, सैद्धान्तिक रूपमा, थ्योरिटिकल रूपमा राम्रै हो। अस्ति हर्क साम्पाङज्यूले पनि सुदनजी आउनुहोस् मिलेर काम गरौँ, ढुङ्गा बोकौँ, श्रम गरौँ भन्दा धेरै मान्छे कन्फ्युज भयो। यो देशमा सुदन दुईटा छन्। अब कुन चाहिँ सुदन? सिंहदरबार भित्र डुई बस्ने, सत्तालाई थर्काइरहने, जेनजीको नाम बेच्ने त्यो अर्को सुदन गुरुङ भनेको कि सुदन किराँती भन्ने दर्शकहरू कन्फ्युजन भयो। तर हामी त स्पष्ट थियौँ त्यो सुदन गुरुङलाई उहाँले सम्बोधन गर्नुहुन्न अहिले भनेर। कमसेकम सुदन किराँतीजी नयाँ शक्तिहरूसँग संवाद गर्छु भनिरहँदा उहाँहरूको समूह फेरि रवि लामिछानेसँग पनि संवादरत छ भन्ने बुझिन्छ। अब एकातिर तपाईँको उहाँ यता हर्क साम्पाङजीतिर टिल्ट हुने या रविजीतिर शिफ्ट हुने भन्ने कुरा उहाँहरूले पनि ग्रुपमा छलफल गर्नु पर्ला। अब उहाँलाई टाटा बाई बाई गर्नकै निम्ति गोपाल किराँतीलाई स्वागत गरिसकेका छ होइन नेपाली कम्युनिस्ट पार्टीमा। त्यसकारण अस्तित्व रक्षाको एउटा गम्भीर मोडमा उहाँहरू पुग्नु भएको छ। र अब विगतमा लामो समयदेखि माओवादी पार्टीले आफ्नो अस्तित्व इतिहास भुलेर उसले माओवाद त उहिले छोडेको, उसलाई हामीले नाम मात्रको माओवादी भनिरहेको, तर अहिले नेपाली कम्युनिस्ट पार्टी गठन गरेर उसले आफ्नो औकात प्रकट गरिसकेका छ। अब सुदन किराँतीजीलाई म भन्न चाहन्छु, तपाईँ हिरोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने हो भने लाइक माइन्डेड तरिकाले पूर्वमा उदाएको घामलाई स्वागत गर्नुहोस्, जानुहोस् पूर्व, संवाद गर्नुहोस्, अगाडि बढ्नुहोस्। अब तपाईँलाई प्रोटोकलले अलिकति रोकेको हुनसक्छ, ओहो म त अब मन्त्री भइसकेका मान्छे, मेयर साहबको नेतृत्वमा कहाँ जाने भन्ने हुनसक्छ। नेतृत्व खासै समस्या होइन, किनभने जसले एउटा टेलिभिजनको अन्तर्वार्तामा सुदन किराँतीले भन्नुभएको छ के हर्क साम्पाङ हाम्रो शत्रु हो र होइन? तपाईँले शत्रु ठान्नु भएको छ। हर्क साम्पाङ एउटा मित्र हो, मित्र शक्ति हो त्यो भन्नुभयो। मित्र शक्ति ठान्नु, साथी ठान्नु होइन, अब हात मिलाउनु, वाओ भन्नु त्यो आफ्नो ठाउँमा छ। तर अब जहाँसम्म पार्टीगत एकता गरेरै जाने कुरोमा चाहिँ अब उहाँले पनि एउटा टिम बनाउनु भएको छ। म त सल्लाह दिन्छु तपाईँको लागि राम्रो एउटा प्लेटफर्म श्रम संस्कृति पार्टी बन्न सक्छ। यो मौका दुर्लभ हो, यसलाई सदुपयोग गर्नुहोस्, जानुहोस्। तपाईँले अब हर्क साम्पाङज्यूले इनिसिएसन लिनुभयो, अध्यक्षको विकल्प भएन, उहाँ नै रहनुभयो। त्यसपछिका कुराहरूमा संवाद गर्नुहोस्, छिनोफानो गर्नुहोस्, एउटा विशिष्ट स्थिति सृजना गर्नुहोस्। तपाईँ हेर्नुहोस् त, हेर्दा हेर्दै गोपाल किराँती साइला दाईको के भयो विगतमा? उहाँले पहिला के भन्नुभएको थियो? म प्रगतिशील क्रान्तिकारी समाजवादी शक्ति एकत्रित गर्छु, नयाँ क्रान्तिको शिलान्यास गर्छु। विप्लवले पनि त्यसै भनेको। अब तपाईँहरू पनि त्यही भन्दै हुनुहुन्छ। भन्दै गफ गर्दै समय बितेको थाहा हुँदैन, उमेर बितेको थाहा हुँदैन। त्यसकारण मौका आउँछ पर्खिँदैन, भएको कुरो फर्किँदैन। तपाईँ मेयर साहबसँग कुरा गर्नुहोस्, अध्यक्षज्यूसँग कुराकानी गर्नुहोस्। एकपटक यो चर्चित मान्छे, चर्चित एकजना मित्र हुनुहुन्छ मुकुन्द घिमिरे होइन, उहाँ अहिले धेरै समयदेखि मिडियामा देख्नु भएको छैन। मुकुन्द घिमिरेले भनेको मैले सुनेको थिएँ, कुनै दिन चाहिँ नि माओवादी केन्द्र चाहिँ प्रचण्डले विघटन गरेर जान्छ। अहिले चाहिँ सबैलाई यो यताउता नचाइराखेको छ, खेला राखेको छ होइन। कहिले चाहिँ पहिचानको ध्वस पिट्छ, कहिले के गर्छ, कुन यो हुँदा आफू सेफ ल्यान्डिङको लागि चाहिँ माओवादी पार्टी नै विघटन गरेर जान्छ, न त सेफ ल्यान्डिङ हुँदैन भन्थ्यो कि। अहिले साँच्चै माओवादी पार्टी विघटन भयो। यो कुरो त इन्द्रजी मैले आजभन्दा धेरै वर्ष अगाडि आर्टिकल लेखेरै भने हो। मान्छेले प्रचण्डले माओवाद त्यागे भन्छन्। एक त चाइनिजहरूले पनि
माओवादीहरूसँग भेट्दाखेरि तपाईँ माओवाद किन भन्नुहुन्छ, माओइजम भन्ने भन्दा पनि थट भन्नुहोस्, आइडियोलोजी भन्नुहोस्, विचारधारा हो। कहाँ माओवादको डम्फु बजाएको भनेर भनेकै हो। अब अहिले चुनवाङ बैठकबाट उहाँहरूले औपचारिक रूपमा माओवादलाई टाटा बाई बाई गर्नुभयो। अब पार्टीको नाम त माओवादी बनाइराख्नु हो, त्यो बेग्लै कुरा हो। र मैले एभिन्यूज टेलिभिजनको इन्टरभ्यूमा उहिले भनेको कि प्रचण्ड आखिर जता पनि युटर्न गर्न सक्छन्, जहाँ पनि जान सक्छन्, जता भत्क्यो त्यतै दैलो देख्ने मान्छे हुन्, सत्ताको लागि चरम रूपमा यिनले छलाङ हान्छन् भनेर मैले भनेकै हो। अहिले त उल्टो छलाङ लगाए। प्रचण्डले औपचारिक रूपमा माओवाद ड्रप गरेको त्यो दिन हो जुन दिन उनी नेकपा एमालेसँग एकता गरेर नेपाल कम्युनिस्ट पार्टी बनाउन सहमत भए। त्यो औपचारिक रूपमा विघटनको एउटा शिलान्यास नै थियो। प्रचण्डको छटपटी के थियो भने उनी अस्तित्व रक्षा र सत्ताको निम्ति भोलि नेपाली काङ्ग्रेससँग मिले भने पनि आश्चर्य नमान्नुहोस्। अब भर्क साम्पाङज्यूले देश जनता विकास समृद्धिको पक्षमा म केही गर्छु, पूर्वबाट रातो घाममा उदाउन एउटा खालको माहौल बनाउँछु, मैले केही गर्छु भनेर उहाँले औजार लिएर अनि त्यसपछि तपाईँको श्रम गरेर श्रम संस्कृति पार्टीको जग हाल्नुभयो। आज हजारौँ हजार शुभचिन्तक उहाँको वरिपरि गोलबद्ध भएका छन्। जता जानुहुन्छ हाई हाई छ, सबै राम्रो छ। त यो सिलसिलामा अहिले के देखियो भने जब तपाईँले पार्टीको आकार लिन्छ नि, आकार लिइसकेपछि विरोधीहरू पनि जन्मिन्छन्। 10 स्पेक जराथुस्ट्र फ्रेडरिक नित्सेले ठिकै भनेका थिए, तिमी जबसम्म अस्तित्वहीन हुन्छौ, जबसम्म तिम्रो शक्ति हुँदैन, तबसम्म तिमीलाई कसैले वास्तै गर्दैन, महत्त्व पनि दिँदैन, कुरा पनि काट्दैन। अलिकति शक्ति हासिल गरेर अलिकति अस्तित्वशाली भएपछि तिम्रो कुरा काट्न सुरु गर्छन्। कुरा काटेर पनि केही सिप आएन, तिमी झन् बलशाली हुँदै गयौ भने तिम्रो खुट्टा तान्छन्, तिमीलाई अगाडि बढ्न दिँदैनन्, तिमी हिँडेको बाटोमा काँडा बिछ्याउँछन्। त्यतिले पनि केही लागेन, तिमीले पाउभरि रगतताम्य गरेर पनि आफ्नो गन्तव्य पछ्याइराख्यौ भने अन्ततगतवा तिमी शक्तिशाली भएर आउँछौ। र त्यतिखेर चाहिँ हिजो तिमीलाई अनेक थरी षड्यन्त्र गर्नेहरू चाकडी गर्छन्, जी हजुरी गर्छन्। त्यतिखेर तिमी नमात्तिनु र दुःखमा पनि नआत्तिनु, शक्तिशाली हुँदा पनि नमात्तिनु, तिमी महान भन्ने 100% सम्भावना तब रहन्छ भन्नुभएको थियो। अब अहिले हर्क साम्पाङज्यूको जब आकार प्रकार आयो होइन, जब एउटा पार्टीको रूपमा उहाँ फङ्सनिङ गर्दै अगाडि बढिरहनु भएको छ, यो बदुवा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा जब उहाँ खटिरहनु भएको छ, केही मान्छेलाई औडा भयो। यसको खाता चाहिँ दुर्गा प्रसादले अलिकति अगाडि खोले। उनले चाहिँ पूर्वाञ्चल टुक्राउने ठुलो षड्यन्त्र छ। हिजो तपाईँको बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ भन्नेहरू, एमएनओमा लागेकाहरू, बाहुन छेत्रीका आन्द्रालाई जनै बनाएर लगाउनुपर्छ भन्नेहरू अहिले यता गर्दैछन्, पूर्वमा पार्टी खोल्दैछन् यहाँ उहाँ भनेर अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा हर्क साम्पाङज्यूलाई आरोपित गरे। अब उनी आफै कस्ता मान्छे हुन् त, भारत गएर जम्रा हात जोड्छन्, योगी मोदी साहब रक्षा गरिदिनु पर्यो, हामी त धार्मिक रूपमा आन्दोलन गर्दैछौँ भन्छन्। अस्ति झन्डै समाएर रिपोर्ट गरिदिएछ डाक्टर शङ्कर शर्माले, कसो कसो यहाँ उ गरिदिए। अहिले फेरि सुकुम्बासीको सेन्टिमेन्टमा खेल्दैछन्। ए बाबा म भन्छु ठिक छ, अब एमएनओमा लागेका धेरै मान्छे रूपान्तरित भएर राष्ट्र निर्माणमा अब हात बढाउँछौँ हामी, अब काँध बढाउँछौँ हामी, रूपान्तरित हुन्छौँ भन्न पाउने कि नपाउने? अवश्य पाउने। त्यस कारणले गर्दाखेरि चाहे एमएनओमा लागेको होस् चाहे जेसुकै होस्, कुन धर्म मान्ने उनीहरूको धार्मिक स्वतन्त्रता होला, तर अतिवादी हुनु भएन। अब कुन आस्था लिने, कुन संस्कृति अपनाउने भन्ने पनि उनीहरूको स्वैच्छिक कुरा हो। यसको मतलब यो हो कि मैले अपनाएको संस्कृतिले अरूलाई ह्याम्पर गर्नु भएन, अरूलाई एट्याक गर्नु भएन भन्ने कुरो नै मुख्य हो। म तपाईँको विचारसँग सहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्टीहरूले भन्नुभएको थियो। त्यसै गरी अगाडि बढ्नुपर्छ। र अहिले जुन खालका अतिवादी तत्त्वहरू सल्लाह आएका छन्, अरूले गरेको चाहिँ अति देख्ने, आफूले गरेको क्षति पनि देख्दै नदेख्ने, अरूको जिउमा एउटा सानो कमिलो चोर कमिलो हिँड्यो भने पनि टेलिस्कोप लगाएर आकार गर्ने भयो, या त खत्तमै भयो भर्सेलामै गयो भनेर, अनि आफूले चाहिँ अजङ्गको भैँसी आङमा कुदाउँदा पनि अरूले वास्ता नगरोस् भन्ने यो टाइपको पाखण्डी प्रवृत्तिबाट देशमुक्त हुनुपर्छ। अब अघि सुरुमै हामीले प्रश्न उठाएका थियौँ, सुदन किराँती श्रम संस्कृति पार्टीमा जाँदा कुन कुन आधारले जान सक्लान् र नजाँदाखेरि कुन कुन आधारले नजान सक्लान्, तपाईँको विश्लेषण छ? अब जाँदा उनी कुन आधारमा जान सक्छन् भने विदाउट कन्डिसन एन्ड प्री कन्डिसन
म राष्ट्रलाई सेवा गर्ने हो भनेर उहाँको उच्च मूल्याङ्कन त भइहाल्छ, उहाँको हैसियत क्षमता अनुसार त्यहाँ स्पेस मिलिहाल्ला। त्यो आधारमा अब हातमा हात काँधमा काँध मिलाउँ, देश बनाउने कुरा हो, छलफल गर्दै गरौँला भनेर टिम लिएर जाने कि व्यक्तिगत जाने भन्दा टिमै होला उनको, अथवा व्यक्तिगत होला। व्यक्तिगत भन्नाले पनि 2-4 जना 10-8 जना टिम त उनको भइहाल्छ, जसको पनि हुन्छ होइन। त्यसरी जाने हो या अब पहिला अनि अब जाने कुरा त्यो हुन्छ होइन। देश बनाउँ, श्रम गरौँ, अलि बसोसोसो लागेछ त्यो घटाउँ, केन्द्रमा को मुख ताकेर हुँदैन, कमाउ धन्दा गर्नु हुँदैन, राजनीति भनेको जनताको सेवा गर्ने माध्यम हो, हामी समाजवादी चिन्तन लिएर अगाडि बढ्नुपर्छ भनेर जाने। र अर्को कुरो माओवादको ह्याङओभर छोडेर, जस्तो माओवादको ह्याङओभर के हो भने माओवाद भन्ने बित्तिकै गजक्क पर्ने, आफूलाई केन्द्रमा राखेर सोच्ने, सत्ता वरिपरि घुम्ने होइन, ठुलो नेता पल्टिने, अब सिद्धान्तको कुरामा चाहिँ श्रमिक र सर्वहाराको कुरा गर्ने, तर व्यवहारमा चाहिँ तपाईँको फिटिक्कै देश र जनताको पक्षमा नलाग्ने, उद्योगपति पुँजीपतिहरूको पक्ष पोषण गर्ने, यी सब प्रवृत्तिहरू प्रचण्ड पथीय प्रवृत्ति त्यागेर जानुपर्छ। फेरि त्यहाँ अर्को पथ छ, त्यसलाई स्वीकार गर्नु पर्यो। अर्को पथ भनेर इन्कर्पोरेट गरेका छ, त्यसलाई स्वीकार गर्नु पर्यो भन्नाले ती कुराहरूमा तर यी कुराहरू भनिरहँदाखेरि जसरी पूर्वमा अहिले जनलहर देखिएको छ होइन, जनताको म्यान्डेट हेरेर, जनताको म्यान्डेट बुझेर जनलहर देखेर पनि जान सक्लान् भन्ने पनि त्यो जनलहर देखेर चुनावी माहौल हेरेर तपाईँले ठिकै भन्नु हो। भोलि यतिको माहौलमा मैले चुनाव लड्नको लागि जित्नको लागि यो मास चाहिन्छ भन्ने हिसाबले जानु भने चाहिँ फेरि सत्ताकै हो होइन। अब सुन्नुहोस् है, होइन उहाँको चुनावी क्षेत्र भोजपुरबाट माओवादी त विघटन भइहाल्यो, अहिले नयाँ गठन भएको नेपाली कम्युनिस्ट पार्टी त्यसको उम्मेदवारले पनि जित्न निकै गाह्रो नै पर्ने देखिन्छ अहिलेको अवस्थामा होइन। किनभने सरी अहिलेको अवस्थामा माओवादीमा भएकाहरू पनि फ्रस्ट्रेसन भए होइन, दिक्क माने र नेपाली कम्युनिस्ट पार्टीमा कति गएका छैनन् कार्यकर्ताहरू। अब गएकाहरूले पनि भोट नदिन सक्छन्, यो आधारले त्यहाँ नेपाली कम्युनिस्ट पार्टीमा जित्न गाह्रो पर्छ। एमालेको मत बलियो हुनसक्छ, त्यहाँनिर काङ्ग्रेस एमालेको प्रतिस्पर्धा हुनसक्छ होइन। त्यो आधारले पनि चाहिँ नै सुदन केदार चाहिँ त्यहाँ जान सक्छन् कि भन्ने देखियो। तपाईँले ठिकै भन्नुभयो। अब संसदीय चुनावको चिन्ताले सताएर तपाईँले भने जस्तो अब त्यहाँ शेरधन भाइजी अब वरिष्ठ नेता पूर्व मुख्यमन्त्री हुनुहुन्छ, प्रभावशाली व्यक्ति हुनुहुन्छ, स्वत अब सुदन किरातीले माओवादी त्याग्ने बित्तिकै नेपाली माओवादी त्याग्ने बित्तिकै माओवादी त्याग्ने बित्तिकै उहाँको अवस्था नेपाली कम्युनिस्ट पार्टीमा नजाने बित्तिकै कमजोर भइहाल्छ। व्यक्तिगत रूपमा स्वतन्त्र उठेर उहाँलाई जित्न मुस्किल हुन्छ, एउटा कुरो। दोस्रो, उहाँहरू लामो समयदेखि अब सांसद जितेको, पावर एक्सर्साइज गरेको, सत्ता बुझेको मान्छेलाई, एकचोटि सत्ताको रस लिएको मान्छेलाई पटक पटक कुर्सीमा पुग्न मन लाग्छ। बाहिर सिद्धान्तको जतिसुकै पोथा कहे पनि होइन, जार्गन उतारे पनि भित्रभित्रै सत्ता नै सब कुरो हो भन्ने भावना हुँदो रहेछ। त्यो भएको हुनाले त्यो अस्तित्व सङ्कट, त्यो राजनीतिक छटपटीको कारण वा के गरौँ कसो गरौँ हुनुभएको हो पक्कै पनि। तपाईँले भने जस्तो अब त्यहाँ उता ज्ञानेन्द्र बहादुर कार्की होला उठ्ने, अथवा काङ्ग्रेसको को उठ्छ, काङ्ग्रेस यसै पनि परम्परागत पार्टी हो भन्ने बित्तिकै श्रम संस्कृति पार्टीसँग उहाँले यदि गला मिलाउनु भयो भने त उहाँलाई अस्तित्व रक्षाको लागि समस्या पर्दैन भन्ने पनि उहाँलाई लागेको होला। अनि यदि उहाँ त्यो आधारमा संसदीय मूल्य मान्यता रक्षा गर्ने आधारमा जानु हो, अथवा यसो पनि हुनसक्छ देशै बनौँ न त एकचोटि भन्ने हुटुटीले जानुभयो भने त्यो आफ्नो ठाउँमा छ। सबभन्दा म चाहिँ एउटा कुरो तपाईँलाई के भन्छु भने इन्द्र सर, तपाईँ संसदीय चुनावको लेखाजोखा नगरिकन जानुहोस्, सबभन्दा महत्त्वपूर्ण कुरो। किनभने तपाईँले संसदीय चुनावमा म जित्नको लागि जानुपर्छ भन्नुभयो भने यदि तपाईँले सो अनुरूप नतिजा पाउनु भएन भने तपाईँले त भोलि हर्क साम्पाङज्यूलाई नाराज हुनुहुन्छ, भोलि तपाईँहरूको बेमेल हुन सक्छ। त्यसकारण तपाईँ निशर्त श्रम गर्ने र देश बनाउने शर्तमा त्यहाँ जानुपर्छ। जानुभयो भने, अब उहाँ जानु भएन भने 2-3 कारण हुनसक्छ। एउटा माओवादको ह्याङओभर
होइन। अब हामी त माओवादी ठुला मान्छे मन्त्री भइसक्यो भन्ने अर्को प्रोटोकल कन्सियस भएर म त ठुलो मान्छे पो हौ, म त मन्त्री भइसक्यो मान्छे, म पार्टीको केन्द्रीय नेता, म त ठुलै भाग खोज्छु भन्ने हुनसक्छ। तेस्रो कुरा चाहिँ अब उहाँको आफ्नो एउटा खालको व्यक्तिवादी प्रवृत्तिले उहाँ जानु भएन होइन। उहाँले त भन्नुभयो प्रचण्ड र माधव कौडेपाल चढेको रेल होइन ट्र्याक्टर हो। होइन, प्रचण्ड त भन्नुभएको थियो हामी रेल चढिसक्यौँ, चढ्ने साथीहरू आउँछन् सँगै जान्छौँ, नचढ्ने साथीहरू छुट्छन् भन्नुभयो होइन। अनि सुदन केरातीले जवाब दिनुभएको छ उहाँहरू चढेको रेल होइन, त्यो त ट्र्याक्टर हो। अनि वामदेव गौतमले भन्नुभयो हामी चाहिँ नि 1 करोड चाहिँ नि क्रियाशील सदस्य बनाउँछु भन्नुभयो। अनि तपाईँको सुदन केरातीले जवाब दिनुभएको छ गनाउने कोट लगाएर त झिङ्गा मात्रै आउँछ, मान्छे त आउँदैन। उहाँले गनाउने कोट लाउनु भएको छ, आफ्नो कोट धोएपछि मात्रै आउँछ मान्छे भन्नुभयो क्या। अहिले उहाँले 1 करोडको ग्यारेन्टी लिनुभयो नि। हामी यहाँ कति छौँ पर्दा बाहिर पनि 1 2 3 4 5 6 जना। हेलो साथी हो, तपाईँहरूले पर्दा बाहिरबाट तपाईँको आवाज सुन्नु पर्यो। हेलो हेलो हेलो, यहाँ 6 जना साथीहरू यहाँ आउँ त। म यहाँ अलिकति गणितीय कुरो गर्दैछु। तपाईँ वामदेवको नेपाली कम्युनिस्ट पार्टीमा जाने हो, सदस्य बन्ने हो, होइन भन्नु न, हो कि होइन ठुलो स्वरमा। अनि तपाईँ ध्वनि मत तपाईँ ल हेर्नु यहाँ 6 जना मध्ये अनि तपाईँ नि अहिले त्यो म होइन मानौ मैले यो किन ऱ्यान्डम स्ट्याम्पलिङ गरेको भने नेपालको जनसङ्ख्या चान्चुन 3 करोड हो। 1 करोड जति जनसङ्ख्या गल्फ युरोप अमेरिका कता कता व्यवस्थापन भएको छ। नेपालमा बस्ने त्यस्तै 2 करोड होला। त उहाँले त ग्यारेन्टी तपाईँ मेरो हामी सबैको लिनुभएछ त। 2 जना मध्ये 1 जना मान्छे त उहाँको पार्टी नेपाली कम्युनिस्ट पार्टीको सदस्य हुनु पर्यो। यस्ता हाइपोथेटिकल कुरा गरेर होइन, यस्ता उडन्ते कुरा गर्न सुहाउँछ वामदेव गौतमजी। तपाईँ त उप प्रधानमन्त्री भइसक्या, म प्रधानमन्त्री हुन्छु भन्ने सपना देखेको मान्छे, राष्ट्रपति हुन्छु भन्ने सपना देखेका मान्छे यति हौसिनु उपयुक्त छैन, नम्बर 1। नम्बर 2 हो उहाँले के भन्न सक्थ्यो भने हामी एमालेको टक्करको पार्टी बनाउन चाहन्छौँ, यो भने अब ठिकै हुन्थ्यो। हामी काङ्ग्रेससँग प्रतिस्पर्धा गरेर लायक पार्टी बनाउँछौँ, यो भने अब नि ठुलो कुरो गरे पनि ठिकै छ, मेहनत गर्दै जाँदा त्यो होला भन्ने हुन्थ्यो। यस्ता वाहियात कुरा गर्नु हुँदैन। अब त्यो थोरले भनेकै छन् बासी के अरे पुरानो कोट लगाऊ नयाँ पुस्तक किन, न उहाँहरू पुरानो कोट लगाउनुहुन्छ न नयाँ पुस्तक पढ्नुहुन्छ, न गनाउने कोट लाउनु भयो अरे स्वतन्त्र केरातीले भन्नुभयो। उहाँले चिन्नु भयो होला, सँगै बस्नु भयो होला, तर उहाँहरूले भित्राउने होइन। मैले उहाँलाई सोधेको थिएँ तपाईँको जति बेला मन्त्री पद गयो यहाँ सबैलाई चाहिँ नि दोहोऱ्यायो, तपाईँलाई दोहोऱ्याएन, त्यो नदोहोऱ्याउनु पनि कतै त्यस्तो कारण छ कि भन्दाखेरि होइन पैसा त बोराको बोरा आउँथ्यो अरे लिनु भएन अरे भने मैले सोद्धाखेरि त्यही पैसा नलिनुको कारण नै यो आज यस्तो भइराखेको छ। अब यस्तो आफ्नो तर्फबाट त होला उहाँको शुद्धता होला, राम्रै हुनु होला, तर खुम्बहादुरले पनि जीवनमा कहिले 1 रुपियाँ खाइ भनेनन्। अख्तियार राखेका कसैले पनि भन्दैनन् खाएँ भनेर कसैले। मैले अहिलेसम्म कुनै पनि मान्छेले मैले इतिहासमा खाएको थिएँ मैले गल्ती गरेँ भनेर सुनेको छैन। 1 जना मान्छे चाहिँ निस्केका अरे, त्यो जलस्रोत मन्त्री बनाएको थियो एमाले, उहिले हरिप्रसाद पाण्डे भन्नेले चाहिँ यो मैले गर्नु नगर्नु गल्ती गरेछु मलाई सजाय दिनु भनेर उनी आफै आएको थिए कि एकताका। ती बाहेक मैले अहिलेसम्म कुनै पनि संसारकै यहाँ मात्रै होइन संसारमा चाहिँ होला त्यस्तो, यहाँ चाहिँ कुनै पनि मान्छेले राजी खुसीले अपराध कबल गरे थाहा छैन। अब होला उहाँले लिनुभयो लिनु भएन यो उहाँको निजी विषय हो है, त्यसमा पनि नजाउँ। तर ग्यारेन्टी चाहिँ दिन सकिँदैन किनभने नेपालमा धेरै मान्छेहरू पाखण्डी भएको छन्। उहाँले एउटा चाहिँ इन्ट्रेस्टिङ गर्नुभयो, मलाई त्यो मन पर्यो। उहाँको कहाँ घर ठेगाना कहाँ थाहा छैन होइन, बुढा नीलकण्ठ कता बस्नुहुन्छ, घरै हो कि अपार्टमेन्ट के त्यो पनि मलाई थाहा छैन। उहाँ त्यस्तो तन्नम तपाईँको बाँदर गर्ने भिरको मान्छे पनि होइन, यसो लाउरे फ्यामिलीको मान्छे हो, ठिकै छ। तर उहाँको किताब पनि मैले पढेको थिएँ। त एउटा कुरा चाहिँ के भने उहाँले बानेश्वर मध्य बानेश्वर मिड बानेश्वरमा 3 तलाको घर व्यवस्थित कम्पाउन्ड सहित कसरी बनाउनु हो, तपाईँको त केही पेसा छैन भनेर कसैलाई भन्नुभएको थियो होइन, मन्त्री भए मान्छे। एउटा कुरो त पक्का हो नि त, लालबाबु पण्डितले के भने
भन्दा कुनै पनि मान्छे, उनी पटक पटक सांसद भए, 48 सालमा पनि भए, उनका विचारमा डिबेट गर्न सकिएला। तर एउटा मान्छेले मन्त्री भएर घर बनाउन सक्दैन भने, विशुद्ध मन्त्रीको तलब भत्ता, सांसदको तलब भत्ताले सक्दैन भने। एकजना सचिवज्यूले मैले इन्टरभ्यू देखाएको थिएँ। अब सचिव भने त स्थायी सत्ता हो नि, ऊ त अधिकृतदेखि कमाउँदै जान्छ, तर ऊ निष्ठापूर्वक अत्यन्तै तपाईको